अनि त्यही माथि अनि त्यही माथि के भन्छ अब नन लाइफको त जम्मा 1 इयरको हुन्छ बिजनेस पनि मोस्ट अफ द बिजनेस अनि 1 इयरभन्दा बढी हुने भनेको यस्तै प्रोजेक्टहरूको टाइम अनुसार अलिकति बढी हुन्छ कुनै कुनै चाहिँ नभए सबै 1 इयरको हुन्छ अनि 1 इयरको हुने बित्तिकै धेरै कम्प्लिकेटेड भएन नि त अनएक्सपायर्ड रिस्क रिजर्भ त्योहरू मेथडबाट नर्मल सीआरले निकाल्यो भइहाल्यो त्यो पनि हो ल अब चाहिँ म प्रेजेन्टेसन गर्नु पर्यो सोमराज तिमीलाई इन्टर्नसिप त होइन जे होस् यस्तो प्र्याक्टिकली चाहिँ के गराउँछ र प्र्याक्टिकल्ली भन्नाले अब पढाउने भन्दा पनि अब गराउने के केही काम एम्बेसीहरूमा पछि नेपाल आइसकेपछि चाहिँ अपर्च्युनिटीहरू हुन्छ ए अनि एम्बेसीहरूमा एक्चुअल वर्क हुन्छ ल ठिक छ के सिकायो भने हामीलाई पनि सिकाऊ भनेर हो हजुर हुन्छ भइहाल्छ नि दिदी अहिलेसम्म त त्यही एक्चुअल मोडल 2 र स्टोक्यास्टिकहरू मात्र हो पढाइ भएको हजुरले पढिसक्नु भएको छ त्यो त थ्योरिटिकल त अब त्यो खासै हुँदैन मतलब भन्नाले भइहाल्छ हेल्पफुल त तर अब त्यो नभइकन नहुने भन्ने हुँदैन अनि प्र्याक्टिकल पार्ट हो हामीलाई एकदम गाह्रो हुने भनेको नेपालमा बसेर हजुर त्यो प्रोजेक्टहरू चाहिँ हुन्छ अलिअलि मतलब युएस को स्टक मार्केट स्टडी चाहिँ गर्नुपर्ने रहेछ ल हेर न के हुन्छ अनि यो कुरामा चाहिँ ल यो कुरा चाहिँ म भन्न सक्छु राम्रोसँग अथवा यो कुरा चाहिँ अरूले पनि थाहा भयो भने ठिक हुन्छ भन्यो भने त्यही कुरामा तिमी प्रेजेन्टेसनहरू देऊ मलाई भन म हुन्छ भन्छु है हुन्छ दिदी ल अब आज चाहिँ विल स्टार्ट स्टोक्यास्टिक मोडल अफ सेक्युरिटी प्राइसेस अहिलेसम्म चाहिँ हामीले आइटोज लेमा स्टोक्यास्टिक क्याल्कुलसहरू पढ्यौँ होइन अब डिटर्मिनिस्टिक फङ्सनको लागि क्याल्कुलस गर्नको लागि इफ we differentiate if we integrate it against Brownian motion अनि त्यसपछि ब्राउनियन मोसन ऱ्यान्डम प्रोसेसलाई इन्टिग्रेट गर्ने इफ वी इन्टिग्रेट इट अगेन्स्ट ऱ्यान्डम मोसन त्योहरू गऱ्यौँ होइन अनि हामीले डिफ्रेन्ट स्टोक्यास्टिक डिफ्रेन्सियल इक्वेसन्सहरूलाई लिएर हामीले तिनीहरूको पनि यो के आइटोज लेमाहरू लगाएर तिनीहरूको एट्रिब्युट्सहरू मिन के हुन्छ भेराइन्स के हुन्छ त्यस्तो कुराहरू चाहिँ निकाल्यौँ अहिलेसम्म ठिक छ सबैजनाले एकचोटि चाहिँ अब तिमीहरूले गो थ्रु दिस है फर्स्टको 2टा च्याप्टर हामीले सक्यौँ त्यसमा टेलरको पार्ट अलिकति बाँकी छ टेलर फेरि गरौँला त्यो क्वेसन्सहरू गर्दाखेरि गरे भइहाल्छ मैले तिमीहरूलाई ब्रिफली भनिसकेँ सो फर्स्ट 2 लेसन चाहिँ अब खासमा सबैभन्दा अलिक गाह्रो लाग्ने यो CM2मै लेसन्स होइन यिनीहरू नै हो फर्स्ट 3 यो अहिले हामीले पढेको लेसन्सहरू ब्राउनियन मोसन अनि स्टोक्यास्टिक क्याल्कुलेसन आइटोज लेमा र अब पढ्नेवाला अनि अलिक गाह्रो लाग्ने भनेकै अनि फर्स्ट 3 लेसनमा चाहिँ एकदम धेरै आफूले टाइम र एफोर्ट इन्भेस्ट गरेर पनि बुझ्नलाई गाह्रो हुन्छ अनि अब तिमीहरूले यदि त्यो के भन्छ CM2को उता एक्चुअल एक्जाम दिन्छौ नि जुन तिनीहरूको त्यो वेटेज हेऱ्यौ भने खासै यिनीहरूमा एकदम धेरै इन्भेस्ट गर्नुपर्ने पनि हुँदैन तर इट्स बेटर यु नो किनभने पछिको च्याप्टरहरू ब्ल्याक स्कोल्सहरू पनि यिनीहरूमै बिल्ड हुन्छ त्यही भएर बुझि चाहिँ राख तर अहिले जति बुझायो त्यति बुझ्दा हुन्छ
एकदम म बुझेन भनेर त्यो बुक पढेर डिप्रेस्ड हुनु पर्दैन। त्यही भएर भन्न खोजेको के भन्दा पछि CM2 एक्जाम दिँदा फेरि पढेर फेरि बुझ्न ट्राई गरेर गाह्रो हुनुभन्दा अहिले पढाउँदै अलि धेरै पढ अनि अलि बुझ्ने ट्राई गर, अलि धेरै सुन, अलि बुझ्ने ट्राई गर अनि इट विल बी हेल्पफुल पछिसम्म। ल अब आज चाहिँ विल रिड स्टोकास्टिक मोडल्स अफ सेक्युरिटी प्राइसेस। अब हामीले सेक्युरिटी प्राइस गर्न चाहिँ लग नर्मल मोडल युज गर्छौँ। किन होला? किनभने कहिले पनि नेगेटिभ हुँदैन। अनि दुईटा रिजन। एउटा चाहिँ कहिले पनि नेगेटिभ हुँदैन। हामीले के भन्छ नर्मल त्यो नर्मल ब्राउनियन मोसनको हामीले दुईटा लिमिटेसन्स पढेको थियौँ। एउटा चाहिँ नेगेटिभ हुन्छ कुनै न कुनै पोइन्ट अफ टाइममा अनि अर्को चाहिँ डिफ्रेन्ट भ्यालु अटेन गर्ने प्रोबेबिलिटी डिफ्रेन्ट हुन्छ, सेम हुन्छ। मतलब इक्वली लाइकली द्याट द भ्याल्यु माइट बी 10 or 100 or even 1000 होइन। त्यो डिफ्रेन्ट भ्याल्युज अटेन्ड गर्ने पनि प्रोबेबिलिटी इक्वली लाइकली हुन्छ। तर हाम्रो सेक्युरिटी प्राइसेस चाहिँ इन रियालिटी त्यस्तो हुँदैन। इट इज नेभर नेगेटिभ, इट क्यान बी 0 तर इट्स नेभर नेगेटिभ। अनि त्यसपछि इट अटेन्स त्यो डिफ्रेन्ट भ्याल्युज अटेन्ड गर्ने प्रोबेबिलिटी डिफ्रेन्ट हुन्छ। त्यही भएर चाहिँ वी युज लग नर्मल मोसन किनभने त्यो लिमिटेसन्सहरू चाहिँ हामीलाई यसले ओभरकम गर्छ। सो log normal model is another name for geometric Brownian motion. Geometric Brownian motion हामीले अस्ति निकाल्यौँ जियोमेट्रिक ब्राउनियन मोसन निकाल्दै लास्टमा लग नर्मल ब्राउनियन मोसन निकालेर अनि त्यसपछि वी डिड द डिस्ट्रिब्युसन है हाइटोजले लाएर एकचोटि फेरि पल्टाएर याद छैन भने। सो अब देयर two reasons why you use it. So किनभने Brownian motion without a positive drift is certain to become negative. यो नेगेटिभ हुन्छ अनि त्यसपछि Brownian motion model predicts that daily movement of size 10 say would occur just as frequently when the process is at a level of 500 as when it is at the level of 5000. So 500 बाट 10 बढ्नु र 5000 बाट 10 बढ्नु पनि इक्वली लाइकली हुन्छ। or 500 बाट 10 or 100 बढ्नु पनि इक्वली लाइकली हुन्छ। So those are the reasons why we would not use Brownian motion in order to model security prices. Rather we use geometric Brownian motion. ठिक छ? ल अब हामीले चाहिँ we used to write mu र sigma. So don't get confused. We have simply replaced mu with eta. हामीले यो log normal Brownian log normal model of security prices मा चाहिँ we have replaced it with eta है। अब यहाँ आएर दुईटा कुरा हुन्छ। ल फर्स्टमा डिस्ट्रिब्युसन नै हेर log of SU security को प्राइस at U and log of ST security को प्राइस at T follows normal distribution with eta mu U minus T comma sigma square U minus T भनेको छ। यहाँ eta भनेको चाहिँ ड्रिफ्ट टर्म हो, सिग्मा भनेको भोलाटिलिटी हो, U minus T भनेको चाहिँ टाइम डिफरेन्स हो where U is greater than T. So त्यो टाइमको लेन्थलाई चाहिँ के भन्छ U minus T भन्छ। ठिक छ?
So log of security price at U minus log of security price at T follows normal distribution with eta U minus T comma sigma square U minus T. So हामीले अगाडि लेसनमा चाहिँ म्यू माइनस 1/2 सिग्मा स्क्वायर भनेर निकालेको थियौँ कन्फ्युज नभऊ दुईटा कुरा हुन्छ यसमा चाहिँ एउटा भनेको चाहिँ लग डी डिफरेन्सिएसन अफ लग अफ एसटी यहाँ लास्ट लाइनमा हेऱ्यो भने डिफरेन्सिएसन अफ लग अफ एसटी को टर्ममा लेख्दाखेरि चाहिँ इट्स एटा डिटी प्लस सिग्मा डिडब्ल्युटी अनि एसटी को टर्ममा लेख्नु पर्यो भने चाहिँ लग नर्मललाई इट्स एटा प्लस 1/2 सिग्मा स्क्वायर एसटी डिटी प्लस सिग्मा एसटी डिडब्ल्युटी है। सो यो किसको टर्ममा लेख्ने भन्ने कुरा हो तर when we do log normal model you always write in terms of differentiation of log st log को टर्ममा लेख्न सक्छौँ security price लाई so differentiation of log of st equals to eta dt plus sigma dwt यति याद गरेर राख ठीक छ। ल त्यो डिस्ट्रिब्युसन ठिक छैन हैन कन्फ्युज नभऊ एटा इज जस्ट द ड्रिफ्ट टर्म सो तिमीहरूलाई लग नर्मल मोडल अफ सेक्युरिटी प्राइसेस लेख्न आयो भने चाहिँ यु राइट इट इन टर्म्स अफ लग एसटी सो लग एसटी डिफरेन्सिएसन अफ लग एसटी चाहिँ एसटी स्टोकेस्टिक डिफरेन्शियल इक्वेसन यहाँ तल छ। So properties of log normal model. Log normal model को there are some properties. अब यो चाहिँ हामी यो distribution बाटै deduce गरौँ है त। So you'll see u minus t जति बढी भयो यो distribution मा if you look at this u minus t जति बढी भयो त्यति नै n पनि बढ्दै जान्छ यो drift term पनि बढ्दै जान्छ अनि भोलाटिलिटी पनि बढ्दै जान्छ ठीक छ ड्रिफ्ट पनि बढ्दै जाने भयो भोलाटिलिटी पनि बढ्दै जाने भयो त्यसको मतलब के हो त एज इट द मीन एन्ड भेरिएन्स अफ द लग नर्मल मोडल आर प्रोपोर्सनल टु द लेन्थ अफ इन्टरभल कन्सिडर यु माइनस टी भनेको त हामीले टाइम इन्टरभल कति कन्सिडर गरेछौँ भन्ने कुरै हो नि त यु माइनस टी भनेको सो as it increases our mean and variance also increases so our mean and variance is proportional to the length of the interval considered here are properties त्यो भयो ठीक छ plain and simple छ नि यो कुरा त so जति time interval बढ्दै गयो त्यति चाहिँ our mean and variance will increase अनि अब इन्टरभल अनुसार इन्क्रिज हुँदै जान्छ भने इन्ट्युटिभली सोच्दाखेरि सो अस्ति पनि यो कुरा भएको थियो टाइम अनुसार बढ्दै जान्छ इट्स अभियस किनभने भोलाटिलिटी त टाइम अनुसार बढ्दै जान्छ इभन ड्रिफ्ट पनि सो 5 इयर्समा जति ड्रिफ्ट हुन्छ 10 इयर्समा इट इज लाइकली टु ड्रिफ्ट इभन मोर ग्रोथ हुनेछ भने ग्रोथ वाला ट्रेन्ड छ भने इट इज लाइकली टु ग्रो इभन मोर डाउनवर्ड ट्रेन्ड छ भने इट्स लाइकली टु गो डाउन इभन मोर सो मोर द longer the interval longer is the and greater is the mean and variance एउटा त्यो भयो अनि सेकेन्ड property is अब if हामीले यो इन्टरभललाई इफ वी मेक इट भेरी भेरी लार्ज एकदम बढाउँदै गयौँ भने देन mean variance र standard deviation will tend to infinity as length of the interval increases so infinity तिरै जान खोज्छ नि त so u minus t if it tends to infinity एकदम ठुलो भयो भने then our mean and variance will also tend to infinity अब कि त यो ड्रिफ्ट र भोलाटिलिटी नि 0 0 हुनु पर्यो त्यस्तो बेलामा चाहिँ
इरेस्पेक्टिभ अफ इन्टरभल यो सधैँ 0 हुन्छ किनभने एटा इन्टु यु माइनस टी हो। अब एटा नै 0 भएपछि इट्स 0, होल टर्म नै 0 हुन्छ कि त देयर मस्ट बी नो ड्रिफ्ट, नो भोलाटिलिटी, अदरवाइज त्यो मिन र भेरिएन्स विल टेन्ड टु 0। ठिक छ। अब नो ड्रिफ्ट भनेको के हो? नो ड्रिफ्ट भनेको त कतै पनि मुभ गर्दैन भनेपछि त इट्स प्लेनली सिम्पल, एकदम इन्फिनिट टाइम भए पनि इट्स लाइकली इट्स नट गोइङ एनिवेयर नि त, त्यही भएर इट इज एक्सप्लेनेबल। अनि अब भोलाटिलिटी नै छैन भने, इफ भोलाटिलिटी टर्म इज 0 देन इट्स लाइक सिम्पल अरू कुनै प्रोसेस, डिटर्मिनिस्टिक प्रोसेस जस्तै भयो नि त भोलाटिलिटी नभएपछि, बिकज द रिजन द स्टोकास्टिक यो ऱ्यान्डम प्रोसेसमा इट्स द भोलाटिलिटी, ऱ्यान्डम भोलाटिलिटी जता पनि मुभ हुन सक्ने कुराले गर्दा त इट्स सो कम्प्लिकेटेड, अनि यो ऱ्यान्डमनेसले गर्दा नै इट्स स्टोकास्टिक। अब त्यही भएन भने त इट्स लाइक एनी अदर सिम्पल डिटर्मिनिस्टिक प्रोसेस। सो यो चाहिँ प्रपर्टिज अफ लग नर्मल मोडलहरू, इट्स भेगली डिपेन्डेन्ट अपन द टाइम इन्टरभल। ठिक छ। अलिअलि क्वेसन छ ल। वाट इफ भोलाटिलिटी इज 0 रे? मैले भने कि क्या हो ल, त्यही पनि तिमीहरू भन न। भोलाटिलिटी 0 भयो भने के हुन्छ लग नर्मल ब्राउनियन मोसनको? स्ट्रेट लाइनमा जान्छ। स्ट्रेट लाइनमा जान्छ, देयर इज नो यताउतिको ऱ्यान्डमनेस, यताउति केही हुँदैन है। अहिले भर्खरै भनेको जस्तै भोलाटिलिटी 0 भयो भने चाहिँ इट्स अ डिटर्मिनिस्टिक प्रोसेस। अब सेकेन्ड क्वेसन, इज इट अनरियलिस्टिक द्याट मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन माइट टेन्ड टु 0 while मोडलिङ फर सेयर प्राइसेस? यस। किनभने इट इज लाइकली टु मुभ, अब मिन र स्ट्यान्डर्ड डेभिएसन चाहिँ चेन्ज हुन्छ, तर अब ह्याभिङ सेड द्याट देयर माइट बी सम इन्स्टान्सेस, कहिलेकाहीँ चाहिँ देयर माइट बी इन्स्टान्सेस वेन देयर इज भेरी लो भोलाटिलिटी, अलमोस्ट 0 भोलाटिलिटी इन द मार्केट, अनि मार्केट इज भेरी इनएक्टिभ, त्यस्तो बेलामा चाहिँ इट इज नट एज अनरियलिस्टिक। तर vaguely speaking अनि generally speaking, mean and standard deviation might never tend to 0 in a active market. Mean and standard deviation of the annual changes in the log of the security prices are constant under this model. What might be the reason? Mean and standard of the annual changes in the log price. Annual changes of mean and standard deviation चाहिँ constant हुन्छ अरे भनेको यो वर्ष मिन 10 ले चेन्ज भयो भने अर्को वर्ष पनि इट विल चेन्ज बाई 10। अब स्ट्यान्डर्ड सिमिलर फर स्ट्यान्डर्ड डेभिएसन, व्हाट माइट बी द रिजन? किन होला? खै त किन होला? भएर हजुर u minus t1 भएर होला सायद। अब लग नर्मलमा त इट इज प्रोपोर्सनल टु द इन्टरभल, अनि हाम्रो इन्टरभल एनुअल भनेपछि त इट्स अलवेज 1, त्यही भएर द चेन्जेस आर कन्स्टेन्ट इन दोज इन्टरभल। ठिक छ। कुनै पनि इक्वल इन्टरभलमा द चेन्जेस अकरिङ फ्रम लग नर्मल मोडल इज इक्वल। क्लियर छ नि होइन? ल अब यसको लागि लग नर्मल मोडलको लागि मिन र भेरिएन्स पत्ता लगाऊ त। टेबल छ कि छैन तिमीहरूसँग? सो टेबल छ भने टेबल निकाल। लग नर्मल डिस्ट्रिब्युसनको लागि मिन र भेरिएन्स हेर अनि निकाल त। यो डिस्ट्रिब्युसन कपी गर है।
एक्सपेक्टेसन भनेको अब डिस्ट्रिब्युसन कपी गर अनि निकाल लग नर्मल को मीन के हो e to the power mu t plus half sigma square. र अब यसमा भ्यालुज हाल अनि एउटा प्रपर्टिज लग अफ एसटी फलोज नर्मल डिस्ट्रिब्युसन छ भने एसटी फलोज लग नर्मल हुन्छ अनि त्यो गरेर चाहिँ यु हेभ टु डु है यसरी चाहिँ डिस्ट्रिब्युसन निकाल्नुपर्छ सिम्पली भ्याल्यु प्लेस गरेको मात्रै हो अब तिमीहरूको लग एसटी माइनस लग एसयु लाई चाहिँ यु क्यान अल्सो राइट इट एज लग एसटी बाई एसयु लग एसयु माइनस लग एसटी लाई चाहिँ यु क्यान राइट इट एज लग एसयु बाई एसटी डिभाइडको टर्ममा डिभाइड गरेको टर्ममा लेख्नु मिल्छ अनि त्यो लग चाहिँ उता गएर इट फलोज लग नर्मल डिस्ट्रिब्युसन हुन्छ अनि सिम्पली फर्मुला प्लेस गर्ने हो अब बुक के अरे उसमा छँदैछ फर्मुला बुकमा अब नभेट्टाएको भए एक्सपेक्टेसनको फर्मुला चाहिँ एक्सपोनेन्सियल म्यू प्लस सिग्मा स्क्वायर बाई 2 अनि भेरिएन्स चाहिँ एक्सपोनेन्सियल 2 म्यू प्लस सिग्मा स्क्वायर अनि फेरि अर्को ब्र्याकेटमा एक्सपोनेन्सियल सिग्मा स्क्वायर माइनस 1 अनि सिम्पली पुट द भ्याल्यु म्यूको ठाउँमा एटा यू माइनस टी सिग्मा स्क्वायरको ठाउँमा सिग्मा स्क्वायर यू माइनस टी and you get the expectation and variance for the log normal distribution. बुझ्यो सबैले गर्न आएको छ के सबैले गर्न आएको हो कि हैन कति जना छौ 18 जना
सविता सविता छैन शिशिर शिशिर मनिष मनिष जीवन जीवन हजुर दिदी के गर्दैछौ गर्न आएछ भन न जे हो त्यही भन हेर्दैछु दिदी कहाँबाट हेर्यौ कहाँ पुग्यौ कतिखेर आएथ्यौ सुरुमै आएको दिदी सुरुदेखि हेरिरहेछौ भर्खरै के गर्यौं त हामीले हजुर के गर्यौ जीवन त्यही मिन र भेरिएन्स दिदी केसको त्यो लग नर्मल लाएर कसरी लग नर्मल किन लगाएको नीलम नीलम को बोल्छ त खै बेजोन बेजोन चुनौती हजुर टिचर बुझिरहेछ बुझिरहेछु ल ठिक छ आकाश बुझेछौ बुझेछ दिदी बुझेछ एकदम अब सुन्नेले बुझे भने ठिक छ अब नसुन्नेले बुझेन भने म रिभिजन गर्दिन ल भनेपछि अब कसैले बुझेको छैन भने लग नम्बर डिस्ट्रिब्युसनको नबुझेको छैन भने लग नम्बर डिस्ट्रिब्युसनको मिन र भेरिएन्स यही हो के भन्दै थिएँ लग एसटी बाई युको टर्ममा लगेर अनि फलोज लग नर्मल डिस्ट्रिब्युसन बनाउने अनि एसयु बाई एसटीमा एसटीलाई उता लाने अनि यो यही आउँछ अब गरेको भए भइहाल्यो नगरेको भए अब बुझिँदैन र एउटा क्वेसन छ अब जसले गरेको छौ गर An investor has decided to model PPB PLC shares एउटा कम्पनी छ PPB PLC private limited company so using the continuous time log normal model continuous time log normal model use गरेर चाहिँ मोडल गर्न लागेको छ so using the historical data the investor estimated the annual drift and volatility parameters to be 6% and 25%. PPPB's current share price is $2. Calculate the mean and variance of PPB's share price in 1 year's time. यहाँ के भयो त हामीले एटा छ mean drift चाहिँ 6%, volatility छ sigma square 25%, अनि हाम्रो ST चाहिँ छ 2. अब SU चाहिँ के हो भनेर निकाल्नु पर्यो है. So time नोटमा
टाइम 0 मा चाहिँ इट्स 2, अब टाइम 1 मा चाहिँ आफ्टर 1 इयर चाहिँ के हुन्छ अरे। सो हाम्रो u माइनस टी इज हियर बेसिकली 1। अब गर त के आउँछ एन्सर अनि मलाई भन ल। मिन एन्ड भेरिएन्स निकाल त इन 1 इयर्स टाइम। एन्सर आएपछि भन ल। The expectation is 2.1911. अनि variance is 0.09625. 0.30 हो। हो ठिक छ आकाशको। अब अरू कसैलाई नआएको भए चाहिँ हेर है। हामीले अघि जुन लग नर्मलको डिस्ट्रिब्युसन लेखेको थियौँ, इट ब्रेक्स डाउन टु अथवा इट कम्स डाउन टु लग S1 माइनस लग S0 follows normal distribution with eta comma sigma square। किनभने u माइनस टी टर्म इट्स 1, इन्टरभल 1 हो, 1 इयरको लागि लिएछौँ। सो सिमिलर टु पहिला वी राइट द मिन एन्ड भेरिएन्स। अब तिमीहरूले डिरेक्टली लग नर्मलको डिस्ट्रिब्युसनको मिन र भेरिएन्सको फर्मुलामा ड्रिफ्टको टर्मलाई एटा र भेरिएन्सको टर्मलाई सिग्मा नै राखेर यु क्यान डु द्याट अर अघिको डिस्ट्रिब्युसनको ठाउँमा रिप्लेस गरे पनि भइहाल्यो, तर वुड बी मच हार्डर। अनि त्यस्तो बेलामा चाहिँ ल एक्सपेक्टेसन भनेको चाहिँ वी हेभ S0 एक्सपोनेन्सियल अफ n + 1 / eta + 1/2 sigma square एन्ड भेरिएन्स नै त्यसरी नै छ। अब यु जस्ट सिम्पली रिप्लेस द भ्याल्युज यसमा अनि मिन चाहिँ 2.19 अनि भेरिएन्स चाहिँ 0.309 समथिङ आउँछ। ल गर।
भ्याल्युजहरू हाल्ने एटाको ठाउँमा इज 6% विच इज 0.06 डिफ्युजन इज 0.25 अनि इनिसियल प्राइस 2 छ सो सबै भ्याल्युज राख and it should come something like this. Expectation of price at time 1 given price at time 0 is equal to u and variance पनि similarly this कसैले बुझेको छैन हेरेर देखाएर गर्दिनै पर्छ भने स्पिक अप म गर्दिन्छु अब नभए चाहिँ सबले बुझेको छ भन्ने चाहिँ मेरो अजम्पसन हो किनभने प्रेजेन्टेसनै चाहियो तिमीहरूलाई ल गऱ्यो होला है सेकेन्ड क्वेसन छ सेम है कन्टिन्यू गर calculate the probability that PPB's share fall in values over the next year. What is the probability? Probability as less than 2. Probability of value at time 1 is less than value at time 0. Fall भन्ने पछि त 2 भन्दा कम हुनु पर्यो नि त है आकाश ठीक छ सो एभ्रीवन उसले आकाशले भनेको जस्तै इज द प्रोबेबिलिटी द्याट S1 इज लेस देन S0 सो त्यो प्रोबेबिलिटी निकाल यस्तो खालको क्वेसन तिमीहरूले गरेको छौ नि हैन पहिला पनि के हो आकाश गरे CS1 मा त नर्मल डिस्ट्रिब्युसनको लगभग सबै कुरो गरे ए CS1 मा छ नि साँच्चै भनेपछि ल गर उसो भए
एन्सर आयो त कसैको? चुनौती 0.00357 आयो। आयो प्रोबेबिलिटी नै आयो? हजुर हेरौँ है त। 0.20913 आयो। ए होइन यो त बी को एन्सर। सरी। 0.40517 छ। ल कसैले गरेको छैन भने पनि हेर है, प्रोबेबिलिटी अफ S1 इज लेस देन S0 लाई गर्ने। अनि त्यसपछि हामीले बेसिकली what we do is, अब यो फर्स्ट स्टेपमा त we divided, किनभने हामीले चाहिँ log S1 by S0 को टर्ममा लानु छ, because that's what we know about the distribution. डिस्ट्रिब्युसनको त्यो भ्याल्यु चाहिँ हामीलाई थाहा छ। सो log दुईटै एड गर्यो। नाउ log S1 by S0 को चाहिँ it follows log normal distribution with mean 6% अनि variance 25%। अब त्यो डिस्ट्रिब्युसन त थाहा छ। अनि त्यसरी नै अब हामीले जेड नर्मलको स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनमा चेन्ज गर्नको लागि we do z minus mu by sigma square. So we have the value स्ट्यान्डर्ड नर्मलको z minus mu by sigma हैन? हजुर यहाँ त सिग्मा स्क्वायर भोलाटिलिटी प्यारामिटरले गरेको रहेछ। तर पर्सेन्ट मात्रै छ भनेपछि त्यो त एसटी नै हुन्छ नि, सिग्मा नै हुन्छ नि। पर्सेन्ट मात्रै छ हैन? तर यहाँ चाहिँ सिग्मा स्क्वायरको ठाउँमा 25 स्क्वायर। ए ठिक छ ठिक छ। ल ठिक छ। ल अनि यो स्ट्यान्डर्ड डेभिएसन चाहिँ 25%। अनि z minus mu by sigma गरेर अब we change it into standard normal distribution अनि z भ्याल्यु निकाल्यो। हेर त कहाँ रङ भएछ चुनौती तिम्रो? आकाशको यति आयो? मैले त S2 लेस देन 2 गरेर गरेको थिएँ। के गरेछौ? प्रोबेबिलिटी अफ SU चाहिँ लेस देन 2। लेस देन 2 गर्यो भने त फेरि हाम्रो डिस्ट्रिब्युसन आएन नि त। 2 त 2 हो, तर अब 2 को ठाउँमा S0 राख्नु पर्यो। हाम्रो डिस्ट्रिब्युसन त हामीसँग के को टर्ममा मात्रै छ? इट्स इन टर्म अफ log S1 minus log S0 अथवा log S1 by S0। अनि डिस्ट्रिब्युसन चाहिँ त्यही हालेको। ल अब अरूले जस्तो छैन गरिरहेछौ भने
यसको आन्सर नै रहेछ। and 30% over the next year भनेको के भन्छ अहिलेको प्राइस चाहिँ इट मस्ट बी 30 times more than what it is now. So 1 year टाइममा चाहिँ S1 must be greater than 1.3 of S0. 1.3 of S0. हजुर 1.3 of S0. अब त्यसको लागि पनि गर त
आन्सर आयो कि 0.20897 आयो 0897 त्यही हो आकाश कुनै आयो नआउने कोही छ भने अब here's the solution अघिको जस्तै हो except the condition is the share price at time 1 must be greater than 30% at least 30% over what it was at time 0 so S1 is greater than 1.3 of S0 अनि similarly हामीले अघि गरेको जस्तै normal distributionलाई गरेको जस्तै we do it अनि हामीले standard normal variable निकाल्छौं z normal का लागि अनि we solve it so it's 0.20913 अब यो भनेको चाहिँ के हो त approximately 21% मात्रै there is a probability that 30% भन्दा बढी रिटर्न बढी बढ्छ त्यो स्टक चाहिँ in 1 year time so it is more likely it is around 79% likely that the stock will only move below 30% so 30% भन्दा कम हुन्छ भने चाहिँ approximately 79% more likely than it is to move beyond 30%. त्यही भनेको नि त यसले हैन ठीक छ कपी गरे है कसैले गर्नु छ भने this is the time copy it नबुझेको सोध्दा ल अब कसैले केही प्रब्लम छ भने लेट्स मुभ अन सक्यो किनभने आज यति गरौँ यतिसम्म कसैले के क्वेसन छ मलाई चाहिँ बुझाउन टाइम लाग्छ जस्तो लागिरहेको थियो खै अनि होमवर्क जम्मा 6 जना मात्र गरे 6 जनाले मात्र होमवर्क सब्मिट प्रेजेन्टेसन पनि स्टार्ट गर्नु पर्यो अनि अब किनभने कसैले होमवर्क गरेको छैन अनि गरेछ अब 1-2 जना बाहेक सबैले सारेकै जस्तो लाग्छ अब यसपालिको प्रेजेन्टेसन बिकज यो गाह्रो छ एज होपिङ अब तिमीहरूले यही क्वेसन प्रेजेन्टेसन गर्छौ कि भनेर चुनौतीको होमवर्क त्यही तिमी केही नयाँ प्रेजेन्टेसन बनाउनु पर्दैन अनि यु जस्ट ह्याभ टु एक्सप्लेन क्यान यु डु इट
एकचोटि फेरि भन्छु न। तिमीले प्रेजेन्टेसन के पर्सिको लागि तिमी प्रेजेन्टेसन गर अनि त्यो होमवर्क खालि होमवर्कलाई प्रेजेन्ट गरे हुन्छ क्या, नयाँ प्रेजेन्टेसन बनाउनु पर्दैन। होमवर्क मैले अस्ति जे दिएको थिएँ त्यही बुझाए हुन्छ। गर्न सक्छौ नि होइन? त्यही त सर्ट नोटिस भयो। अब नेक्स्ट विकदेखि चाहिँ फर्मल प्रेजेन्टेसनै गर्नलाई तिमी चाहिँ त्यो गर भनेको। हुन्छ दिदी। ल अनि कसैले केही बुझेको छैन भने पनि होमवर्कमा अनि हेल्प हुन्छ। अनि त्यसपछि सबैजनाले बुझौँ, किनभने 6 जनाले मात्रै बुझाएको छौ किन हो खै। त्यो 9.1 9.6 भन्छ हैन? त्यो 3टा एक्जाम स्टाइल क्वेसन चाहिँ दिएको थिएँ। हजुर। हस्। ल अब यो एम्पिरिकल एभिडेन्स चाहिँ इट्स बेसिकली अब यो लग नर्मलको एक्चुअली अप्लाई चाहिँ वाट आर द अब्जर्भेसन्स कि हाम्रो एम्पिरिकल भनेको चाहिँ प्र्याक्टिकल टेस्ट गर्दाखेरि चाहिँ वाट इज द फिडब्याक, डिफ्रेन्ट टर्म्सहरूले कसरी इफेक्ट गर्छ, यो चाहिँ सब्जेक्टिभ कुरा भयो। अनि विल एक्सप्लोर इट टुमरो है, भोलि गरौँ यो चाहिँ। आज चाहिँ यति पढौँ। अब यति पढ्दा अब कसैले के क्वेसन भयो भन, तर कसैले भन्छ जस्तो चाहिँ लागेन। केही क्वेसन छैन, कोही बोल्दैन।